नमस्कार। आज खरसाङ गोर्खा पार्वती खेलकुद सङ्घको एक सभा हाम्रो सङ्घको अध्यक्ष श्रीमान मोहन यञ्जनको अध्यक्षतामा सम्पन्न भयो, जसमा विगत सभामा पारित प्रस्ताव अनुसार आजको सभाले हाम्रो दुईवटा खेलको खेल तालिका तयार पार्यो, जसमा अन्डर 14 लिग कम नकआउट फुटबल टुर्नामेन्ट थियो नानीहरूको, साथै एथलेटिक मिट। त्यो दुईवटा विषयमा धेरै चर्चा गरिसकेपछि आज एउटा कार्यक्रम तयारी भयो, जुन कार्यक्रममा आगामी 23 तारिकदेखि हामीले अन्डर 14 लिग कम नकआउट नानीहरूको फुटबल खेलाउने तय भयो, अनि यस खेलको फाइनल खेल आगामी 2 अक्टोबरको दिन गान्धी जयन्तीको दिन सम्पन्न गरिने भयो। त्यसै गरी एथलेटिक मिटमा हामीले जम्मा 11 खेलहरूलाई समावेश गरेको छौँ, जसमा क्याटेगोरीको हिसाबमा हामीले 6 वर्षदेखि 9 वर्षसम्म, अनि 10 वर्षदेखि 14 वर्षसम्म, अनि 15 वर्षदेखि उँभोकोलाई हामीले ओपन क्याटेगोरीमा राखेको छौँ। र यस खेल केटाहरू अनि केटीहरूको दुई भागमा नै खेलाइने भएको छ। र यस खेलको तालिका यस प्रकार छ, जस्तै 100 मिटर, लङ जम्प, हाई जम्प, सर्ट फुट, बन्ड रेस नानीको निम्ति मिक्समा केटाहरू अनि केटीहरू, बस्टिङ द ब्यालोन मिक्समा राखेको छौँ, त्यसो गरी कक फाइट, ब्यालेन्स रेस पनि हामीले मिक्समा राखेको छौँ भने, टग अफ वार, स्याक रेस, अनि अडियन्समा आउनुभएका हाम्रो अतिथिहरूको निम्ति म्युजिकल चेयर पनि हामीले समावेश गरेको छौँ। अनि यस एथलेटिक मिट्सको खेल आगामी 30 सेप्टेम्बरको दिन हामीले खेलाउने तय भएको छ। र यस खेलको निम्ति हामीले एकजना प्रतियोगीलाई हामीले रुपियाँ 50 गरेको छौँ भने, एकजना नानीले 3 वटासम्म खेलमा भाग लिन्छ भनेदेखिलाई उहाँलाई हामीले 100 रुपियाँ मात्र तय गरेको छौँ। र अनि जुन चाहिँ यो अन्डर 14 नकआउट फुटबल टुर्नामेन्ट छ, यस खेलको निम्ति हामीले प्रवेश शुल्क रुपियाँ 1000 तय गरेको छौँ। अनि जुन चाहिँ खेल हामी 2 अक्टोबर गान्धी जयन्तीको दिन हामी फाइनल हुनेछ, र सम्पूर्ण खरसाङ वरिपरिका खेलप्रेमी क्लब, सङ्घ, संस्था, स्कुल अनि एकाडेमिकहरूलाई पनि हामीले यस खेलमा समावेश गरिदिनुहोस्, भाग लिइदिनुहोस् भन्ने हामी आजको यस विज्ञप्ति मार्फत हामी उहाँलाई अनुरोध पनि गर्छौँ। अनि यस खेलको निम्ति हामीले फुटबलको निम्ति अथवा एथलेटिक मिटको निम्ति हामीले 18 सेप्टेम्बरको दिन चाहिँ हामीले अन्तिम दिन, रेजिस्ट्रेसनको अन्तिम दिन, अथवा हामीले जुन चाहिँ टिमहरूलाई प्रवेश गर्ने हामीले अन्तिम दिन 18 तारिक राखेको छौँ। र सम्पूर्ण क्लब, सङ्घ, संस्था, स्कुल अनि एकाडेमीहरूले हाम्रो कार्यालय, केजिसी कार्यालयसँग सम्पर्क राखेर उहाँले आफ्नो आफ्नो टिमहरूलाई दर्ता गरिदिने म आजको यस प्रेस विज्ञप्ति मार्फत उहाँलाई सूचित गर्दछु अथवा उहाँलाई अनुरोध गर्दछु। धन्यवाद।